नयाँ नयाँ टेक्नोलोजी सम्बन्धित जानकारीको लागि सब्सक्राइब गर्नुहोस् टेक्नोलोजी प्लस युट्युब च्यानल र छेउमा रहेको बेलायकन पनि दबाउनुहोस् साथीहरू नमस्कार तपाईँहरू अहिले टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब होला र नयाँ नयाँ अपडेटको लागि छेउमा रहेको बेलायकनलाई पनि थिचेर होला र हाम्रो च्यानलमा राखिएका भिडियोहरू मनपर्छ भने कृपया साथीभाइसँग सेयर गर्न पनि नभुल्नु होला भन्न चाहन्छु र सुरु गर्न चाहन्छु आजको विषयवस्तुतर्फ साथीहरू आज म तपाईँहरूलाई अटोमेटिक रूपमा कसरी कम्प्युटर बन्द गर्ने भनेर सिकाउन गइरहेको छु जसरी टाइमिङ फी सेट गर्नुहुन्छ त्यसरी नै टाइमिङ अनुसार चाहिँ कम्प्युटरलाई ल्यापटपलाई कसरी सटडाउन गर्ने भनेर सिकाउनु जाँदैछु तपाईँहरूलाई यो एकदम हेल्पफुल पनि हुनसक्छ किनभन्दा तपाईँहरूले कुनै किसिमको भिडियोहरू डाउनलोड गर्दै हुनुहुन्छ र त्यो समय धेरै समयसम्म लाग्छ र तपाईँले अरू अन्य कामहरू पनि गर्नुपर्नेछ फुर्सद हुँदैन भने पनि यसलाई चाहिँ टाइमिङ सेट गरेर डाउनलोड भइसकेपछि अफ होस् भन्ने चाहनुहुन्छ चा। अथवा कुनै भिडियोहरू अपलोड गर्नुभएको छ तपाईँले कुर्न सक्नुहुन्न टाइम अन्त जानुपर्नेछ कतै जानुपर्नेछ अथवा राति टाइम भिडियो अपलोड गर्दै हुनुहुन्छ भने सुत्नुपर्नेछ र कुरिरहनु पर्ने तपाईँलाई अप्ठ्यारो छ चा। भने चाहिँ अब टाइमिङ सेट गर्न सक्नुहुन्छ यसको लागि चाहिँ म आज पुरै प्रोसेस सिकाउनेवाला छु अन्त्यसम्म भिडियो हेरिदिनु होला तपाईँले यसको लागि सुरुमा जानुहोस् राइट क्लिक गर्नुहोस् राइट क्लिक गरिसकेपछि यहाँ न्यू भन्ने अप्सन छ यो न्युमा गएर सर्टकट भन्नेमा क्लिक गर्नुहोस् यो सर्टकटमा क्लिक गरिसकेपछि एउटा यस्तो खाली बक्स आउँछ यसमा चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ सटडाउन भनेर एस एचयुटिडिओडब्लुएन अनि स्पेस दिनुहोस् एउटा अनि ड्यास दिनुहोस् अनि एस लेख्नुहोस् त्यसपछि फेरि स्पेस दिनुहोस् अनि एउटा लेख्नु ड्यास दिनुहोस् त्यसपछि फेरि टी लेख्नुहोस् यति लेखिसकेपछि अब तपाईँले कति घन्टापछि यो ल्यापटप अथवा कम्प्युटरलाई अफ गर्ने हो त्यसलाई चाहिँ सेकेन्डमा लेख्नुपर्ने हुन्छ जस्तै तपाईँले एक घन्टाको गर्नुपर्ने छ भने छत्तिस सय सेकेन्ड लेख्नुपर्ने हुन्छ र दुई घन्टाको गर्ने हो भने बहत्तर सय सेकेन्ड लेख्नुपर्ने हुन्छ यसको लागि यहाँ गरेपछि यसलाई स्पेस छोडेर जस्तै एक घन्टा पछि हो भने छत्तिस सय लेख्नुहोस् यति गरिदिनुहोस् यति गरिसकेपछि यसलाई नेक्स्ट गर्नुहोस् नेक्स्ट गरिसकेपछि एउटा नाम चाहिँ तपाईँले राख्न सक्नुहुन्छ जस्तै मैले सटडाउन अफ्टर आफ्टर वान आवर भनेर लेख्छु यति लेखेर फिनिस गरिदिन्छु यति गरिसकेपछि तपाईँले यहाँ एउटा यो आइकन देख्न सक्नुहुन्छ अब तपाईँले यो आइकन अलि स्मार्ट बनाउन चाहनुहुन्छ भने यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ यसलाई राइट क्लिक गर्नुहोस् राइट क्लिक गरेर रा, फोर पटेजमा जानुहोस् फोर पटेजमा गइसकेपछि यहाँ चेन्ज आइकन भनेर देखाएको छ यो आइकनलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ यहाँ चेन्ज आइकन भनेको छ यसले ओके गरिदिनुहोस् यदि गरिसकेपछि यस्तै विभिन्न किसिमको अप्सन आइकनहरू देखाउँछ तपाईँले एउटा तपाईँलाई आफूलाई मन परेको यस्तै म अहिले एक कम्प्युटरकै आइकन राखेँ यसलाई चाहिँ राखेर अनि एप्लाई गर्छु अनि ओके गर्छु यति गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ कम्प्युटरको आइकन आइसकेको छ अब यो आइकन आइसकेपछि तपाईँको एक घन्टा पछि अटोमेटिक रूपमा यो कम्प्युटर चाहिँ सटडाउन हुन्छ तपाईँले जति मिनट पनि राख्न सक्नुहुन्छ एक घन्टा दुई घन्टा तिन घन्टा अथवा जति पनि राख्न सक्नुहुन्छ तपाईँको अनुसार र अब तपाईँले यो गर्नुभयो यदि टाइम सेट गर्नुभयो टाइम सेट गरेर काम गर्दा गर्दै तपाईँले अब यो समयभन्दा अझै समय थप गर्नुपर्ने भयो अथवा यसलाई त्यो समयलाई चाहिँ क्यान्सल गर्नुपर्ने भयो भने चाहिँ तपाईँले यहाँ स्टार्ट बटनमा गएर आर्यगन भनेर रन रन कमानलाई चाहिँ खोल्नुहोस् रन रनकमान खोलिसकेपछि यहाँ लेख्नुपर्ने हुन्छ तपाईँले सटडाउन सटडाउन स्पेस माइनस ए गर्नुभयो भने अनि इन्टर गर्नुहोस् यति गरिसकेपछि तपाईँको यो चाहिँ क्यान्सल भयो अब के अरे एक घन्टा बजी चाहिँ हुँदैन अफ हुँदैन गर्नु गर्नुपऱ्यो भने चाहिँ यो अगाडिको प्रोसेस अप्नाउनु होला र यदि क्यान्सल गर्नुपर्ने अवस्था आयो भने चाहिँ यहाँ रन कमाउन्ट गएर सटडाउन माइनस ए गर्नु होला यदि गर्नुभयो भने तपाईँको कम्प्युटर सटडाउन गर्न टाइमिङ चाहिँ फिक्स हुन्छ र साथीहरूलाई हाम्रो च्यानलमा राखेको भिडियोहरू कस्तो लाग्छ यदि हाम्रो च्यानलमा राखेको भिडियोहरू मनपर्छ भने कृपया साथीभाइसँग सेयर गर्न पनि नभुल्नु होला र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला जेमा आउने बेलायकनलाई पनि थिचेर हामीले अपलोड गरेका नयाँ नयाँ भिडियो टेक्नोलोजी सम्बन्धी भिडियोहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ